नमस्ते सबैलाई। मेरो नाम सुबिन पाण्डे। म आज पनि हजुरहरूको माझ फेरि आएँ। केही आफूले जानेर केही कुराहरू सेयर गर्न मन लाग्यो र फेरि हजुरहरू माझ जोडिन आइपुगेँ। मैले लगाएको लुगा कसैले हेरेर भनिदिन्छन् नि, यो सस्तो हो कि महँगो, यो ब्रान्डेड हो कि नन ब्रान्डेड। मैले लगाएको जुत्ता हेरेर मान्छेले जज गर्छन् कि यो कुन लेभलको फ्यामिलीबाट बिलोङ गर्छ, र मैले चढेको गाडी हेरेर मान्छेले मलाई इभ्यालुएट गरिरहेको हुन्छ कि यसको इन्कम कति छ। मसँग हिँड्ने साथीभाइहरू हेरेर उसले भन्छ कि यसले कति राम्रो सङ्गत मेन्टेन गर्न सक्छ, र मैले गएर खाने क्याफे रेस्टुरेन्ट हेरेर मान्छेले जज गर्छ कि यसको पेइङ क्यापासिटी कति छ। कति इजी छ यो संसारमा मान्छेलाई जज गर्नलाई, बाहिरी रूप हेरेर जज गर्न बहुत सजिलो छ। एन्ड आई एप्रिसिएट फेरि त्यो कुराहरूलाई पनि। यस, मैले नि गर्थेँ, तपाईँले पनि गर्नुहुन्छ। लाइफमा एक्चुअली आफै सोच्नुहोस् होइन, कहिले त्यो मान्छेको भित्री के छ भनेर चाहिँ सोच्नु भएन। बाहिरी हेरेर त भन्न सक्ने तपाईँ एकदम ठुलो आर्टिस्ट हो कि, बाहिरी पुरा हेरेर त जसले पनि यो संसारमा बाहिरी एपिरियन्स, बाहिरी लुक, आउट अफ फिट हेरेर त जसले पनि यो यस्तो फ्यामिलीबाट बिलोङ गर्न सक्छ होला, यसले यति कमाउँछ होला भनेर त बाहिरी एपिरियन्सबाट, बाहिरी पेइङ क्यापासिटीबाट त जसले पनि भनिदिन सक्छ। बट तपाईँले त्यो मान्छेको भित्री कुरा बुझेर चाहिँ त्यो मान्छेलाई जज गर्न सुरु गर्नु भएको छ त? आई वान्ट आस्क दिस एभ्रीवन, छ? आई डोन्ट थिङ्क सो। यदि यो संसारमा मान्छेको भित्री कुरा बुझेर, त्यो मान्छेको भित्री पेनहरू बुझेर, त्यो मान्छेको भित्री ह्याप्पिनेसहरूसँग रमाएर यदि हामीले आज जज गरिदिएको भए, सायद हामीभन्दा 10 पुस्ता अगाडिले भोगिरहेको चिज र आगामी 10 पुस्ताले पनि भोग्ने चिज, त्यो हामीले देख्नु पर्दैन थियो। र आज मैले कुरा गर्न गइरहेको छु एउटा यस्तो टपिकमा, जुन टपिकले गर्दाखेरि त्यो मान्छेको पर्सनल सेटिस्फ्याक्सन त हुनसक्छ, त्यो मान्छेलाई खुसी मिल्न सक्छ आफूले गरेको कामबाट, बट बिलिभ मी, बाँकी सबै स्याड हुनेछ, अरू सबै मान्छे रुनेछ, दुखी हुनेछ। एन्ड आई एम टकिङ अबाउट अ भेरी सिरियस टपिक अफ टुडेज जेनेरेसन and upcoming generation. I'm talking about suicide. My dear, जो मान्छेको दुःखमा साथी बन्न सक्नुहुन्छ नि, तब मात्र त्यो मान्छेको सुखमा रमाएर हिँड्नुहोस् कि। यदि तपाईँ त्यो मान्छेको दुःखमा चाहिँ साथ छोड्नुहुन्छ र त्यसको सुखमा मात्र अगाडि बढ्नुहुन्छ, त्योसँग ह्यान्ड टु ह्यान्ड गरेर अगाडि बढ्नुहुन्छ भने त्यो एउटा नालायक भन्ने वर्ड छ नि जुन नेपालीमा, होइन, त्यो नै हुनसक्छ तपाईँको लागि। किनभने आज जति पनि मान्छेले सुसाइड गरिदिएको छन्, एउटा सिनारियो हेर्नुहोस्, एउटा त्यो चेन हेर्नुहोस्, आफै एनालाइज गर्नुहोस् होइन। प्रत्येक मान्छेले सुसाइड गर्ने मान्छेले एउटा कसैको राम्रो साथ नपाएर, कसैको राम्रो काउन्सिलिङ नपाएर, कसैको राम्रो बिहेभियर नपाएर, कसैको राम्रो एटेन्सन नपाएर र कसैको राम्रो फेथफुलनेस नपाएर त्यो मान्छे आज यो बाटोमा हिँडिरहेको छ कि। हामी साथी भनेर हिँड्छौँ नि, हामी फ्यामिली भनेर हिँड्छौँ, हामी त्यसपछि मेरो वेल विशर्सहरू, मेरो फ्यानहरू भनेर हिँड्छौँ नि। यो सबै चिजहरूलाई एकचोटि एनालाइज गर्नुहोस् त, सबैले एकचोटि तपाईँको जुन सिरियस पोइन्टमा आएर चाहिँ एकचोटि सबैले हात छोडिदिएको छन् कि। अनि त्यही कुराले सिरियस म्याटर्स बनाइरहेको छ। आज मात्रै होइन, हामीभन्दा 10औं पुस्ता अगाडिबाट यो ट्रेन आइरहेको छ कि, यो जुन ट्रेनलाई अब स्टप गर्ने बेला भएको छ। मैले जति पनि भन्छु फेरि, युथ्सहरू प्लिज, तपाईँहरूले इनिसिएसन लिनुहुन्छ नि, जति पनि कुरामा लिइरहनु भएको छ त्यो आई एप्रिसिएट सबै कुराहरूलाई, बट ट्राई टु टेक इनिसिएसन। अनि यस्तो कुराहरूमा पनि, काउन्सिलिङ कुराहरूमा पनि, जसको बोलीको कारणले गर्दाखेरि, एउटा सपोर्टको कारणले गर्दाखेरि, एउटा फ्रेन्डसिपको कारणले गर्दाखेरि, एउटा बोन्डिङको कारणले गर्दाखेरि, एउटा इनिसिएसनको कारणले गर्दाखेरि यस्तो भयावह कन्डिसन जुन छ नि त्यो स्टप हुन सकोस् कि। मान्छेले भन्छ नि सुसाइड इज नट अ सल्युसन, देन वाट इज द सल्युसन, क्यान यु गिभ मी?
भन्न सजिलो छ कि हामीले जहिले पनि भन्छौँ नि सुसाइड इज नट अ सल्युसन हामीले लेख्छौँ फेसबुकको वाल्सहरूमा आरआइपी सुसाइड इज नट सल्युसन किन गरिस् यस्तो मसँग वाट द हेल त्यो कुरो किन भनिरहेको छ कि सुसाइड इज नट अ सल्युसन भनेर आजसम्म त्यसो भए त्यही फेसबुकको पाललाई कसले चाहिँ सल्युसन लेखेको छ कि कसले चाहिँ सल्युसन दिएको छ कि बिचरा लोन्ली फिल हुँदाखेरि एकचोटि यार मसँग बोल्दैन भन्दाखेरि टाढा टाढा भाग्ने हामी होइन उसको सबै कुरालाई जज गरिदिने हामी उसको एचिभमेन्टलाई खिल्ली उडाउने हामी उसले गरेको राम्रो कामहरूलाई तैँले गर्न सक्दैन भनिदिने हामी अनि जब उसले त्यो कुराको सेटिस्फ्याक्सन खोजेर एउटा डिसिजनमा पुग्यो टु गिभ हिज लाइफ होइन आफूलाई मार्ने डिसिजनमा पुग्यो अनि त्यसपछि हामी पुरै इनिसिएसन भएर लाग्छौँ कि ओहो किन गरिस् यस्तो क्याम्पेन स्याम्पेन चलाउने अनि त्यो सब यो देखावटी हो कि इफ यु रियली वान अ चेन्ज यस्तो कुराहरू होइन सुसाइड इज अ सल्युसन बट डोन्ट लेट इट टु बी अ बेटर सल्युसन बुझ्नु मैले यो भन्दाखेरि अलिक अफेन्डिभ हुनसक्छ कि सुन्दाखेरि अलिकति अफेन्डिभ हुनसक्छ किनभने त्यो मान्छेको लागि एउटा त्यो बेटर सल्युसन त बनाएको थियो नि त कि लाइफको सराउन्डिङमा जो ऊ म भनेर हिँडेको थियो मसँग जोडिएको मान्छेहरू भनेर हिँडेको थियो मेरो वेल युसर्स भनेर हिँडेको थियो मेरो फ्यान्सहरू भनेर हिँडेको थियो मलाई सपोर्ट गर्ने मान्छे भनेर हिँडेको थियो जब त्यो पोइन्टमा आएर सपोर्ट गर्दैन त त्यो मान्छेको मेन्टल थट्स पनि बुझ्नु पऱ्यो नि त भने हामीले जतिखेर पनि हामीले स्ट्रङ बनाउनु पर्छ कसरी स्ट्रङ बनाउने मान्छेले भन्छ नि यु हेभ टु बी मेन्टली स्ट्रङ भन्छ अनि त्यसपछि तपाईँ आफूमा एकदमै मोटिभेट हुनुपर्छ भन्छ अनि कसरी हुने कसरी मेन्टली स्ट्रङ कसरी हुने हाइली मोटिभेट कसरी हुने जब वरिपरि भएका सबै मान्छे एउटा खाउला जसरी हिँडेको छ कुनै एचिभमेन्टमा पनि रमाइदिएको छैन कुनै राम्रो काम गर्दा पनि उसलाई बाइकआउट गरिरहेको छ कुनै एउटा इभेन्ट्सहरूमा उसलाई एप्रोच गरिरहेको छैन भने कुनै एजुकेसनल ब्याकग्राउन्डमा हेरौँ भने पनि उसलाई कुनै एप्रिसिएट गरिरहेको छ उसलाई सधैँ एउटा ब्याकवार्डको मान्छे जस्तै ट्रिट गरिरहेको छ भने त्यो मान्छेको दिमाग छ नि कहिले पनि स्ट्रङ हुन सक्दैन कि यो संसारमा ऊ एक्लै मात्र बाँच्ने त होइन नि त म एक्लै हुँ भनेर बाँचेर त हुँदैन नि त मेरो लागि त एउटा सोसाइटी चाहियो मेरो लागि त एउटा फ्रेन्ड जोन चाहियो मेरो लागि त एउटा सर्कल चाहियो जुन सर्कलले मलाई सधैँ मोटिभेट गरोस् जुन सर्कलले मलाई सधैँ एउटा इनिसिएसन गर्ने एउटा बाटो देखाओस् त्यो पछि पो म अनि मेरो दिमागले पनि राम्रो काम गर्छ कि मसँग भएको सबै अरू चिज चाहिँ मेरो उसमा अगेन्स्टमा लागिरहेको छ अनि मलाई प्रेसराइज गरिरहेको छ बी मोटिभेटेड तपाईँको माइन्ड स्ट्रङ बनाउनुहोस् इज दिस द बेटर टिप्स त्यही भएर यो लाइफमा एकदमै यो हाई क्लास अफ मोटिभेसनको फ्याक्टरले कहिलेकाहीँ मलाई असर गरेको छ जस्तो लाग्छ कि जहिले पनि एउटै कुरो भनेको छ ट्रेन योर माइन्ड टु बी हेल्दी ट्रेन योर बडी टु बी हेल्दी ट्रेन योर साइकोलोजिकल थिङ्स टु बी ह्याप्पी भनेको छ हाइली मोटिभेट हुनु भनेको छ हुने कसरी थाहा छैन इन्भाइरोमेन्ट क्रिएट गराउनु छैन त्यो मान्छेलाई कुनै एउटा ट्रेनिङ दिएको छैन आजसम्म अनि त्यसपछि फेरि प्रेसराइज गर्छु राम्रो गर्नुपर्छ राम्रो गर्नलाई त राम्रो गर्ने वातावरण हुनु पऱ्यो सो मैले यति मात्र भनेको छु सुसाइड इज नट अ सल्युसन त्यो त हो फ्याक्ट द्याट इज अ फ्याक्ट तर कहिलेकाहीँ उसको सेटिस्फ्याक्सनको कारणले गर्दाखेरि सुसाइडको त्यो बाटोमा पनि पुगिरहेको हुनसक्छ सो इफ यु वान स्टप सुसाइड यदि हाम्रो प्रयासबाट यो कुरा रोक्न सकिन्छ भने आजैदेखि तपाईँसँग जति पनि सराउन्डिङमा भएको मान्छे छ स्प्रेड अ भेरी पोजिटिभ म्यासेज द्याट आई विल अलवेज बी देयर फर यु म जहिले पनि तिम्रो साथमा हुनेछु कहिलेकाहीँ यति राति दिउँसो नो म्याटर जहिले पनि तिमीलाई यस्तो फिल हुन्छ कि आई एम अलोन आई एम गेटिङ लो अथवा मलाई एकदम सेल्फ स्टिम मेरो लो भयो मेरो दिमागले काम गर्न छोड्यो म एउटा रङ डिसिसन लिँदैछु है भनेर सोच्ने बित्तिकै आई एम देयर फर यु भनेर कहिले स्ट्यान्ड लिनु भएको छ आई विल सजेस्ट एभ्री युथ टु टेक द स्ट्यान्ड आजै गएर त्यो स्ट्यान्ड लिनुहोस् कि आफ्नो कम्युनिटी आफ्नो स्कुल आफ्नो कलेज आफ्नो ब्यान्ड आफ्नो सर्कल आफ्नो जति पनि तपाईँसँग फ्यामिलियर भएको मान्छेहरू छ उहाँहरूलाई यति स्प्रेड म्यासेज गर्नुहोस् कि जति पनि खेर तपाईँहरूलाई कुनै प्रब्लम आउँछ तपाईँहरूलाई कुनै एउटा त्यो खालको नेगेटिभ थट्स आउँछ लेट मी नो है एकचोटि आई विल बी विथ यु म तपाईँसँग बोलिदिन्छु म तपाईँसँग कुरा गर्छु म तपाईँसँग फ्रेन्डली भनिदिन्छु म तपाईँको कुरालाई एप्रिसिएट गर्छु म तपाईँको इनिसिएसनलाई साथ दिन्छु भनेर जो मान्छेले आज स्ट्यान्ड लिन्छ नि त्यही मान्छे आजको युगको यो सुसाइडको एउटा जुन ब्रेक छ नि त्यो ब्रेक भन्न सक्छ सो ट्राई टु बी द ब्रेक अफ सुसाइड बाई टेकिङ इनिसिएसन टु स्ट्यान्ड आउट
स्ट्यान्ड आउट हुनु पऱ्यो क्या। अब टक्क गएर कुनै पनि माझमा तपाईँ कुरा गर्नुहुन्छ त्योभन्दा अगाडिपट्टि यसरी स्ट्यान्ड आउट तपाईँहरूको माझमा म छु, तपाईँहरूको खुसीमा रमाउने म छु। यो संसारको सबै मान्छेले तपाईँलाई नेगेटिभ कुरा दिइरहेको होस्, तपाईँलाई नेगेटिभ सपोर्ट दिइरहेको होस्, तपाईँको पोजिटिभिटी र तपाईँको खुसीमा रमाउने मान्छे आज म बन्नेछु। जति पनि कुराहरू सुनेर त्यो म जहिले पनि भन्छु कि त्यही भएर मोटिभेसनको ठुल्ठुला कुराहरू सुनेर एकछिन इनर्जाइज भएर ओहो यसले त एकदम बवाल भयो अब चाहिँ लाग्नुपर्छ, नो, ट्राई टु मेक इट लङ टर्म। के कुनै पनि मान्छेको कुरा सुनेर इन्फ्लुएन्स नहुनु, ट्राई टु बी इन्फ्लुएन्स बाई योर सेल्फ। तपाईँ आफूलाई हेरेर इन्फ्लुएन्स हुनुहोस् कि यो संसारमा धेरै कुराहरू ठुल्ठुला मान्छेको कुरा सुनेर इन्फ्लुएन्स हुन्छ भने त्यो ठुलो मान्छेभन्दा सधैँ तल पर्नुहुन्छ कि। यदि त्यो मान्छेभन्दा माथि पुग्नु छ र त्यो मान्छेभन्दा माथि ठुलो थट्स ल्याउनु छ भने तपाईँ आफूले इनिसिएसन लिनु, आफूलाई यदि क्याप्टिभेट बनाउनुहोस् कि म गर्छु भने टाइप एटिट्युड डेभलप गर्नुहोस् कि। त्यही भएर यो कुरालाई पनि जुन आज मात्रै होइन आगामी अहिले भन्दा पास्ट 10 इयर्सदेखि र आगामी 10 इयर्ससम्म जाने अथवा कन्टिन्यू हुने एउटा मात्र रोग भनेको यही सुसाइडको यो केस हुनसक्छ। सो इफ यु वान्ट टु थ्रो इट आउट, यसलाई फाल्नु छ भने प्लिज टेक अ इनिसिएसन टु स्ट्यान्ड आउट। यति मात्र भनिदिनुहोस् कि तपाईँहरूको दुःखमा, तपाईँहरूको लो स्टिम भएको बेलामा, तपाईँ डिमोटिभेट भएको बेलामा, तपाईँलाई फ्रेन्डको निड भएको बेलामा आज म खुल्नेछु, आज म उभिनेछु भन्नुहोस्। आइ एम टेकिङ दिस स्ट्यान्ड, मैले यो स्ट्यान्ड लिँदैछु। जति पनि हेर्दै हुनुहुन्छ र जति पनि युथहरूमा यो मेसेज पुग्छ, प्लिज तपाईँहरू पनि आजदेखि यो एउटा स्ट्यान्ड लिइदिनुहोस्। यति मात्र हेर्नुहोस् कि आजको यो स्ट्यान्डले गर्दाखेरि सोसाइटीमा मात्र होइन, पुरै नेपालमा मात्र होइन, पुरै वर्ल्डमा यदि यो ट्रेन्ड बस्छ भने इट क्यान मेक अ ग्रेटर डिफरेन्स। त्यही भएर इफ यु वान्ट टु मेक अ डिफरेन्स, ट्राई टु टेक अ इनिसिएसन। त्यही इनिसिएसनलाई मैले एपिल गर्न आइरहेको छु। सुसाइड इज नट अ सल्युसन, इट इज एकदम इन्डिड यो फ्याक्ट हो, बट समटाइम इट मे बी द सल्युसन फर द्याट पर्सन टु बी ह्याप्पी। त्यो मान्छेलाई खुसी बनाउनुको लागि यो सल्युसन बन्न सक्छ, तर इन्डिड यो एउटा सल्युसन होइन। त्यही भएर यो मान्छेको ह्याप्पिनेसलाई हामीले रोक्न त सक्दैन होइन। त्यो मान्छे ह्याप्पी हुन्छ भने हामीले कसरी रोक्न सक्छ? तर त्यो मान्छेको त्यो ह्याप्पिनेसभन्दा अगाडिको जुन त्यो एउटा पाथ छ नि, जुन त्यो एकदम वेल डिप्रेस्ड पाथमा गएको छ नि, वेल त्यो स्याडनेसको पाथमा भएको छ, त्यो पाथमा चाहिँ हामी जर्नीमा साथ दियो and try to make them happier, try to make them एकदम amazing, try to make them feel like they are very special, try to make them feel like त्यो उनै हो यो वर्ल्डमा रुलिङ गरे टाइपको एउटा इनिसिएसन दियो, एउटा मोटिभेसन दियो, जुन मोटिभेसनको कारणले गर्दाखेरि र जुन ओडिङको कारणले गर्दाखेरि ऊ मात्र होइन तपाईँमा पनि एउटा इनर्जी आओस् कि जिन्दगीमा कहिले पनि यो रङ वे चाहिँ यो रङ डिसिजन चाहिँ म लाइफमा लिन्न है। त्यही भएर आजै भन्छु जति पनि युथहरूले हेरिरहनु भएको छ, ट्राई टु स्प्रेड यो मेसेज। मैले बोलेको मेसेज स्प्रेड गर्नु पर्दैन, तपाईँहरू आफै भन्नुहोस् कि सुसाइड यसरी हो, यसरी हो, यसरी गर्नुपर्छ। ट्राई टु टेक इनिसिएसन कि त्यो मान्छेसँग सधैँ स्ट्यान्ड आउट हुन्छु, त्यो मान्छेले गरेको हरेक कुरामा साथ दिन सक्छु। त्यो मान्छे एटलिस्ट केही गर्न सकिनँ भने उसले गरेको काममा म ह्याप्पी भइदिन सक्छु, म उसको बेटर साथी बनिदिन सक्छु। यो संसारमा तपाईँ सबैको बेटर साथी बन्न त कसैले पनि रोक्दैन नि त। सो ट्राई टु बी अ बेटर फ्रेन्ड अफ एभ्री वान। एन्ड लास्टमा एउटा मात्र मेसेज दिन चाहन्छु, प्लिज, जसको कारणले गर्दाखेरि आजको म्याक्सिमम डिप्रेसन र म्याक्सिमम यो सुसाइडको केस बनेको छ, डोन्ट जज अ बुक बाई इट्स कभर। त्यो मान्छेको एपियरेन्स र त्यो मान्छेको एउटा पेइङ क्यापासिटी र त्यो मान्छेसँग भएको एउटा हुन्छ नि जुन फाइनेन्सियल कुराहरूले गरेर उसलाई जज नगरिदिनुहोस्। त्यही कारणले गर्दाखेरि पनि ऊ लो स्टिम हुनसक्छ र त्यही लो स्टिमको कारणले गर्दाखेरि हि मे गो टु द सुसाइडियल जोन। सो प्लिज ट्राई टु टेक इनिसिएसन and try to and try to make a change from your side. Please, it's my humble request to every of the youths, please try to make a change and try to take an initiation. We can indeed stop this case. Stand out and be a better friend of everyone. Thank you.